Excuse me? के यो अफिस हो? के यहाँ इंटरव्यू भइराको छ? हैन, यो त डान्स बार हो, डान्स बार। यहाँ त डान्सिङ भइराको छ। आउनुस, सँगै मिलेर डान्स गरौँ। सर पनि कमेडी च्याम्पियन गर्नु हुँदो रहेछ? गर्छु त कमेडी, तर के गर्नु? भिडियोहरुमा भ्युजै आउँदैन। आउनुस, बस्नुस। भित्र पस्नुस। भित्र त पसिसके नि सर, म अब त बस्नी पो हो त। म सर पनि अलि सुस्त बुद्धिवाला हुनुहुन्छ जस्तो छ। नाम भन्नुहोस् त, काम भन्नुहोस् त। काम त त्यही त हो नि सर, तपाईँले जागिर दिनुहुन्छ कि भनेर इन्टरभ्यू दिन आएको नि सर। तपाईँको नाम के? नाम भन्नुहोस्। ए, मेरो नाम होइन, तपाईँको बुढीको नाम, घडीको नाम। अब सालो केटोले त विदेशबाट बिनाजु रोलेक्स कम्पनीको घडी ल्याइदिएको छु भन्थ्यो। घरमा आएर यसो नाम पढेको त रोलेक्स चाहिँ होइन, रिल्याक्स कम्पनीको घडी ल्याइदिएछ बचियाले। हे भगवान्, कान अलिक कम सुन्छन् जस्तो छ। तपाईँको कानमा मसिन छ कि छैन? दोकानमा वासिङ मेसिन छ कि छैन? अब मलाई के थाहा सर, वासिङ मेसिन छ कि छैन कि? तपाईँको नाम के हो? नाम भन्नुहोस्। ए, मेरो नाम त एकदमै छोटो मिठो छ नि सर। त्यसो भए नाम भन्नुहोस् न त यार। मेरो नाम हो राम कुमार भट्ट सिंह, भगवानको प्रसाद मोटो थापा मगर। यो छोटो नाम हो? छोटो होइन सर, छोटो होइन, मोटो, मोटो थापा मगर। यो पुरा तपाईँ एक्लैको नाम हो? होइन सर, यो पुराको पुरा मेरै नाम हो। अनि तपाईँले कतिसम्म पढ्नु भएको छ त? पढ्न त कति पढ्यो, कति कति पढ्यो त? धेरै पढ्यो सर, पाँच क्लास नै दस चोटि पढ्यो। त्यसपछि बुवाले तैँले धेर पढिस केटा, अब पढ्न छोड दे, नत्र त साइन्टिस्ट हुन्छस् भनेर भन्नुभयो। ए, पढाइ त रहेनछ तपाईँको। अनि योभन्दा अगाडि अरू कुनै ठाउँमा काम गर्नु भएको छ कि नै? अँ सर, योभन्दा अगाडि त म साइन्टिस्ट भएर 3 वर्षसम्म रिसर्च एन्ड एक्सपेरिमेन्ट गरिरहेको थिएँ। के को बारेमा रिसर्च र एक्सपेरिमेन्ट गर्दै हुनुहुन्थ्यो? 2+2 जोड्दा 5 हुँदैन भनेर रिसर्च एन्ड एक्सपेरिमेन्ट गरिरहेको थिएँ। 2+2 जोड्दा 4 हुन्छ, 5 हुँदैन त। अँ मलाई थाहा छ, मलाई नसिकाउनुहोस्। मैले नै पत्ता लगाएको 3 वर्षसम्म रिसर्च एन्ड एक्सपेरिमेन्ट गरेर। ए, तपाईँको त पढाइ पनि रहन्छ, काम पनि त्यस्तै रहेछ। ल, तपाईँलाई म एउटा लास्ट क्वेसन सोध्छु। यो क्वेसनको तपाईँले चित्त बुझ्दो एन्सर दिनुभयो भने तपाईँलाई जागिर दिए। वाइ सुड आई हायर यु? मेरो मतलब यहाँ बाहिर तपाईँभन्दा पनि ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू इन्टरभ्यू दिन आउनु भएको छ, तर मैले उनीहरूलाई जागिर नदिएर तपाईँलाई किन जागिर दिउँ भनेर सोधेको। नदिनु भाइ, नदिनुहोस् न त, मैले जबरजस्ती गरेको छु र तपाईँलाई यहाँ यो जागिर मलाई नै दिनुपर्छ, नत्र भनेर थर्काएको छु र मैले तपाईँलाई यहाँ नापिने कुरा गर्नुहुन्छ। हल्का कमेडी च्याम्पियन गरेको नि मैले पनि। तपाईँ त झनक्क रनक्क ठनक्क भइहाल्नु हुँदो रहेछ। अब तपाईँ जस्तो क्वालिफाइड ट्यालेन्टेड मान्छेलाई नदिएर अरू कसलाई दिन्छु त म यो जागिर भन्नु त? ल, तपाईँको जागिर पक्का भयो, भोलिबाट अफिस आउन सक्नुहुन्छ। अहिलेलाई महिनाको 25,000 तलब दिन्छु, अनि 1 वर्षपछि तपाईँको तलब 50,000 गरिदिउँ है। हुन्छ सर, हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू। त्यसो भए म अब भोलिबाटै अफिस आउँदिन, 1 वर्षपछि नै आउँछु। अनि साथीहरू, तपाईँहरूको पनि इन्टरभ्यू दिन जाँदा या इन्टरभ्यू लिँदा यस्तै कुनै कमेडी सिन छ भने कमेन्ट गरेर भन्नु होला है। अनि भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीहरूसँग अनि सङ्गिनीहरूसँग दरोज सेयर गरिदिनु न। भिडियोलाई सेयर गरिदिउँ न गरिदिउँ, के छ र मरिलानु 2 दिने जिन्दगानीमा, प्लिज।